दर्शकवृन्द, यति बेला हामी दमौलीको मुख्य चोकमा रहेका छौँ। व्यास नगरपालिकामा हिजोदेखि गरिएको निषेधाज्ञाको आज दोस्रो दिन हो। निषेधाज्ञा जारी भएसँगै यहाँका पसल, उद्योग धन्दा, कल कारखाना सबै बन्द भएको अवस्था छ। यद्यपि मानिसहरू भने छिटफिट रूपमा हिँडिरहेको अवस्था छ। यो कोभिड-19 को सङ्क्रमणलाई मध्यनजर गर्दै व्यास नगरपालिकामा हिजोदेखि निषेधाज्ञा जारी गरिएको हो। यसअगाडि व्यास नगरपालिकाले सर्वपक्षीय बैठक आयोजना गरी यो निषेधाज्ञा जारीका लागि स्थानीय प्रशासनलाई अनुरोध गरेको थियो। हामी तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। यो दमौलीको सफा सडकको दृश्य हो। अहिले यहाँ सबै पसलहरू बन्द भइरहेको अवस्था छ। त्यसै गरी यहाँबाट चल्ने लामो तथा छोटो दूरीका सवारी साधनहरू समेत ठप्प भएको अवस्था छ। मानिसहरू छिटफुट रूपमा हिँडिरहेको हामी देख्न सक्छौँ। हामी तपाईँलाई देखाइरहेका छौँ यो दमौलीको मुख्य चोकको दृश्य हो। यो पोखरा तर्फको भाग हो। सवारी साधनहरू राजमार्गमा पनि छिटफुट रूपमा मात्र चलेको छ। खास गरी अन्यत्रबाट आएका सवारी साधनहरू मात्र चलिरहेको अवस्था छ। हामी तपाईँहरूलाई दृश्यमा देखाइरहेका छौँ। केही अत्यावश्यक सामग्री बोक्ने सवारी साधनहरू चलेका छन्। त्यसै गरी अन्य खाद्यान्नका सवारी साधनहरू सञ्चालन भएको अवस्था छ भने दमौलीमा भने मेडिकल हस्पिटल लगायतका अन्य अत्यावश्यक निकायहरू मात्र सञ्चालन भइरहेको अवस्था छ। त्यस्तै सरसफाइ र स्वास्थ्यका सवारी साधनहरू सञ्चालन भएको अवस्था छ। हामी तपाईँलाई देखाइरहेका छौँ यो दमौलीको सफा सडकको दृश्य हो। हिजोदेखि यहाँ निषेधाज्ञा जारी गरिएको छ। व्यास नगरपालिकाका साथै भानु नगरपालिकामा पनि निषेधाज्ञा जारी गरेको छ प्रशासनले। भानु नगरपालिकामा भने 14 गतेसम्मको लागि निषेधाज्ञा जारी गरेको अवस्था छ। हामी तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। अहिले फोहोर बोक्ने सवारी साधन आइरहेको छ। यो व्यास नगरपालिकाको फोहोर बोक्ने सवारी साधन हो। हामी तपाईँहरूलाई यहाँको जानकारी दिनका लागि यसरी सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। हिजो पनि हामीले प्रस्तुत गरेका थियौँ। निरन्तर रूपमा हामी यहाँहरूलाई सामग्रीहरू प्रस्तुत गरिरहनेछौँ। अहिले अनि बिदा चाहन्छौँ। हस्त, नमस्कार।